डिबी लटरी 2025 रिजल्ट चाहिँ 4 मे बैशाखको 22 गते बेलुका 9:45 पीएम मा चाहिँ पब्लिश हुनेछ र आजको भिडियोमा हामी 30 सेकेन्डमा डिबी लटरीको रिजल्ट कसरी हेर्न सकिन्छ भनेर सिक्नेछौँ। सो सबैभन्दा फर्स्ट हो तपाईँलाई कन्फर्मेसन नम्बर चाहिन्छ जुन तपाईँले डिबीको फर्म भरिसकेपछि पाउनु भएको होला जसमा 16 डिजिटको कोड हुन्छ। सेकेन्डमा तपाईँ मोबाइल अथवा पिसीमा चाहिँ कुनै पनि ब्राउजर खोली यसको अफिसियल वेबसाइटमा चाहिँ जानु पर्नेछ। यसको लागि तपाईँले सिम्पली डिबी प्रोग्राम .state.gov हामीले सर्च गर्नुपर्नेछ र तपाईँले यसको फर्स्ट वेबसाइटलाई नै क्लिक गरी ओपन गर्नुपर्नेछ। त्यसपछि तपाईँले यस्तो खालि इन्टरफेस देख्न सक्नुहुनेछ। त्यहाँ तपाईँलाई स्क्रोल गरेर एउटा चेक स्टेटस भन्ने देख्न सक्नुहुनेछ जस त्यसमा क्लिक गरी त्यसलाई कन्टिन्यूमा क्लिक गर्नुपर्नेछ। त्यसपछि तपाईँले यस्तो खालि इन्टरफेस देख्न सक्नुहुनेछ जहाँ तपाईँले आफ्नो सम्पूर्ण इन्फर्मेसन हाली सबमिटमा क्लिक गर्नुपर्नेछ। त्यसपछि तपाईँले यहाँ रिजल्ट इजिली देख्न सक्नुहुनेछ है त। यसरी तपाईँले आफ्नो डिबी लटरीको रिजल्ट इजिली हेर्न सक्नुहुनेछ। यस सम्बन्धी केही प्रश्न जिज्ञासा केही भए कमेन्ट सेक्सन इज युअर्स। अब अगर तुम लोगों को वीडियो पसंद आए ना तो यार लाइक मारो, कर दो यार, तुम्हारे पैसे थोड़ी ना कट रहे, कर दो। अब अगर तुम लोग नए हो तो यार सब्सक्राइब करो। अर्को भिडियोमा फेरि आउने बाचा गर्दै आजको लागि यही बिदा हुन चाहन्छु। हस्त धन्यवाद, थ्याङ्क यू फर वाचिङ दिस भिडियो, हेभ अ ग्रेट टाइम।